नमस्ते, म युवराज थापा, फेरि द एनालिस्ट टिभीबाट हजुरहरूलाई स्वागत गरेँ। हजुरहरूको यस यो कार्यक्रमलाई तपाईँहरूले अवश्य पनि लाइक सब्सक्राइब गर्नुहुनेछ, घन्टी बटन थिची लेटेस्ट अपडेटहरू प्राप्त गर्नुहुनेछ। साथै यो प्रोग्रामलाई सेयर गरी धेरैभन्दा धेरैलाई यसको पहुँच दिलाइदिनुहुनेछ। म आज नयाँ कार्यक्रम प्रस्तुत गर्न गइरहेको छु। त्यो नयाँ कार्यक्रम हुन त त्यो अघिल्लो कार्यक्रमहरूकै निरन्तरता रहनेछ, किनकि अहिले ल्याटेस्ट के भइरहेको छ भने त्यो एरियाबाट ध्यान खिच्न बाहिरतिर लग्न सकिराखिएको छैन, जो अहिले असाध्यै ठुलो रूपमा विश्व चर्चित बनिरहेको छ, विश्व हल्लाइरहेको छ। त्यो व्लादिमिर पुटिनको युक्रेनको युक्रेनसँग सम्बन्धित डोनबास एरियामा लुहान्स र डोनेस्कको स्वतन्त्रता घोषणासँग र त्यहाँ शान्ति कि पिस किपरको रूपमा शान्ति स्थापक रूपमा आफ्नो सेना त्यहाँ तैनात गरेको अवस्था। यसले युएन र विश्वमा अहिले एउटा ठुलो तरङ्ग पैदा गरेको छ। यो हुन त यसको चर्चा ओल्ड वार III को रूपमा गर्दै आइएको थियो, मिडियाले ओल्ड वार III भनेर व्यापक रूपमा प्रचार गरिरहेको थियो, तर पुटिनले बेग्लै ढङ्गले यसलाई अगाडि बढाए र उनले 81 डोनेस र लुहान्स एरियालाई स्वतन्त्र घोषणा गरे र शान्ति स्थापकको रूपमा पिस किपिङ फोर्सको रूपमा आफ्नो सेनालाई त्यहाँ प्रवेश गराए। ट्याङ्कहरू समेत प्रवेश गरेका छन् र त्यहाँ जो रसियन अलगाववादीहरू थिए, बनाएको सेपरेटिस्ट थिए, अलग राज्यको माग गर्ने अलगाववादी थिए, तिनीहरू मार्फत डोनेस र ग्रेटर डोनेस एरिया र ग्रेटर लुहान्स एरिया भनेर अलिक ठुलो एरिया कभर गरेर लुहान्स र डोनेस स्वतन्त्र र युक्रेनको राजधानी किवको नियन्त्रणबाट छुटिएको। त्यसपछि तुरुन्तै युरोप केन संसदमा, ब्रिटेन संसदमा ठुलो हलचल पैदा भयो, अमेरिकामा पनि ठुलो हलचल पैदा भयो, विश्वभरि हलचल पैदा भयो। कुन देश कता लाग्ने भन्नेतिर कम्पिटिसन हुन थाल्यो। त्यो कम्पिटिसनमा धेरै देशले भाग लिएर युरोपियन युनियन जहाँ रसिया फ्रान्स जर्मन मुख्य देश छ र उनीहरूले युरोपियन युनियनले रसियामाथि आर्थिक नाकाबन्दी घोषणा गरे। यससँगै अमेरिकाले पनि आर्थिक नाकाबन्दी घोषणा गरे। रसियन नागरिकका युरोपमा भएको बेलायतमा भएको सम्पत्तिमाथि प्रतिबन्ध घोषणा गर्यो बेलायत। जर्मनले नर्ड स्ट्रिम 2 भनेर जुन ग्यास पाइपलाइन रसियाबाट जर्मनसम्म तानिएको थियो र रसियाबाट ग्यास तानिने भन्ने थियो त्यसलाई क्यान्सल गरे। त्यसबाट अब जुन प्राइस हाइक हुनेछ तेलको, अथवा तेलको मूल्य वृद्धि हुनेछ, अब 200% बढ्न सक्ने अनुमान गरिएको छ। भलै कतिसम्म पुग्नेछ हेर। अमेरिकालाई यसबाट के फाइदा हुन्छ भनेदेखि तेलको भाउ बढेपछि अमेरिकालाई फाइदा हुनेछ, रसियालाई पनि फाइदा हुनेछ, अरबियन कन्ट्रीहरूलाई फाइदा हुनेछ। त्यसकारण अहिले अरबियन कन्ट्रीहरू चुपचाप छन् र अमेरिकन कन्ट्री अरबियन कन्ट्रीहरू कसै कुनै साइडलाइन लिइरहेको छैन। हुन त यसलाई अमेरिकाले प्रभावित कति गर्नेछ भन्ने कुरा चाहिँ अबका अब हुने कार्यक्रमहरूलाई ध्यान दिनुपर्नेछ। इजरायल यसबारेमा प्रत्यक्ष बोल्न सक्ने छैन, किनकि मैले यसभन्दा अगाडिकै कार्यक्रममा भने फिलिपिन, सिरिया, लेबनान र अरू
इरान समेत अरू देशहरू रसियाबाट टाढा हुन सक्ने छैनन् र त्यहाँबाट उसले इजरायललाई दुःख दिन सक्नेछ। यता चाइनाले चाइनाको ग्रिन सिग्नल नपाएको भएदेखि भ्लादिमिर पुटिनले यो कदम सायद चाल्ने थिएनन्। यसकारण अमेरिकीहरू अहिले यो कदमको लागि रसियालाई भन्दा धेरै चाइनालाई दोष दिइरहेका छन्। भर्खरै डोनाल्ड ट्रम्पको र उनका त्यतिखेरका सेक्रेटरी अफ स्टेट राज्य व्यवस्था मन्त्री माइक पोम्पियोले के भनेका छन् भने भ्लादिमिर पुटिन एउटा जेनियस हुन्, उनी असाध्य तगडा व्यक्ति हुन्, जेनियस हुन्। यसले अमेरिकामा खलबली पैदा भएको छ, अमेरिका विभाजित अवस्थामा पुगेको छ। हामीले पनि दक्षिणमा यसै गर्नुपर्ने थियो भनेर डोनाल्ड ट्रम्पले जुन अभिव्यक्ति गरेका छन्, यसको मतलब उनले रसियाका राष्ट्रपति भ्लादिमिर पुटिन एउटा स्मार्ट जेनियस भएको अभिव्यक्ति पछि अमेरिका विभाजित बन्न पुगेको छ। उनले उनलाई के पनि आरोप लगाएको छ भने यसभन्दा अगाडि हिलारी क्लिन्टनको जुन इमेलहरू ह्याक गरेर चुनावमा मिस्टर प्रेसिडेन्ट डोनाल्ड ट्रम्पलाई सघाएको आरोप त्यहाँका डेमोक्रेटहरूले लगाउने गरेका छन्। यसको मतलब अहिलेको राष्ट्रपति जो बाइडेन डेमोक्रेट्स पार्टीका हुन् भने अघिल्ला राष्ट्रपति डोनाल्ड ट्रम्प रिपब्लिकनका हुन्। यसरी रिपब्लिकन र डेमोक्रेटहरू यस मुद्दामा विभाजित अवस्थामा छन्। रिपब्लिकनहरू यसलाई चाइनामाथि आक्रमण गर्ने हतियार बनाउन चाहन्छन् भने डेमोक्रेटहरू जसले गरेको उसैलाई भनेर यो अनुसार बाँडिएको छ। डेमोक्रेटहरू इराकसँगको यो दक्षिण उत्तर कोरियासँगको वार्तालाई पनि अहिले हतियार बनाइरहेका छन् रिपब्लिकनमाथि खनिनको लागि। यसरी अमेरिका दुईटा चिरामा विभाजित भएको छ, एउटाले भ्लादिमिर पुटिनको कदमको समर्थन गरेको छ भने अर्कोले विरोध गरेको छ। यदि डोनाल्ड ट्रम्प यस्तो अवस्थामा राष्ट्रपति हुन्थ्यो भने भ्लादिमिर पुटिनले यो कदम नचाल्ने भनेर दावी डोनाल्ड ट्रम्पले गरेका छन्। यसरी अमेरिका विभाजित अवस्था भएको छ र अमेरिकामा अब अरू कदमहरू बाइडेनले के चाल्नेछन् र ट्रम्पले के छेकेबारहरू लगाउनेछन् त्यो पनि हेर्न बाँकी छ। यतातिर प्राइस हाइकसँगै अहिले रेगुलर रूपमा यदि इकोनोमिक स्याङ्सन लगाएको खण्डमा युरोपमा जुन अहिलेसम्म चाहिँ ग्यास आदिको सप्लाई रसियाले गरिरहेको थियो त्यो एकैचोटि कटाउँदाखेरिमा ठुलो इनर्जी सङ्कट पैदा हुनेछ युरोपमाथि। त्यो इकोनोमिक स्याङ्सन युरोप आफैले धान्न सक्छ कि सक्दैन भन्ने कुरा चाहिँ अब हेर्नुपर्ने विषय हुनेछ। यता भेनेजुएला र क्युआले पनि रसियन कदमको भ्लादिमिर पुटिनको कदमको स्वागत गरेका छन्। यता डनबास एरियामा डोनेस्क एरिया र लुहान्स्क एरियामा रसियन समर्थकहरूले आफ्नो स्वतन्त्रता घोषणा गरेकोमा आतिशबाजी गरेका छन् र खुसियाली मनाएका छन्। यस अवस्थामा भारत अहिलेसम्म आफ्नो अडान स्पष्ट पारिसकेको छैन, ऊ अझसम्म न्युट्रलिटी अथवा यता पनि नलाग्ने र उता पनि नलाग्ने नीतिमा छ। यता साउथ एसियन कन्ट्रीहरू पाकिस्तान बोलेको छैन तर उसले रसियाको समर्थन गरेको छ। अर्को बङ्गलादेश बोलेको छैन, मालदिव्स आदि देशहरू बोल्ने कुरा भएन, भुटानहरू बोल्ने कुरा भएन, नेपाल पनि औपचारिक धारणा स्पष्ट पारिसकेको छैन। त्यस्तै इस्ट एसियाका देशहरूले पनि प्रष्ट पारिरहेको छैन, साउथ अफ्रिकाका देशहरू पनि यसमा खुलेर बोलिरहेका छैन। साउथ अमेरिकन देशहरू अफ्रिकन देशहरू बोलिरहेका छन्, क्युबा भेनेजुएलाले स्वागत गरेका छन्। यस्तै युरोपियन नेसनहरूमा पनि
पोल्यान्डले अमेरिकाबाट थप हतियार खरिद गरिरहेको छ। हङ्गेरी अहिले हतियारको हङ्ग्री भएको छ। बाइडेन प्रशासनले थप हतियारहरू युक्रेनमा पठाइरहेको छ। यस अवस्थामा युरोपले रसियामाथि गर्ने कारवाहीहरू र उनीहरूको ताकत भ्लादिमिर पुटिनले पनि वेट गरेर बसेका होला र यो कदम चालेका होला। हेरौँ, यसपछि अमेरिका डिभाइडेड अवस्थामा पुगेको छ र युरोप तुरन्त डिभाइडेड हुने अवस्थामा छ। युरोपियन युनियन लगभग विघटनको सङ्घारमा पुग्ने अवस्था एक महिनाभित्र देखिएको छ, किनकि यो रसियासँग कदम रसियासँग पूर्ण निर्भर इनर्जी सेक्टरमा पूर्ण निर्भर देशहरू यस कदमले आर्थिक स्याङ्सन आफैले धान्न सक्ने छैन। आर्थिक नाकाबन्दी उनीहरूले जुन आर्थिक नाकाबन्दी रसियामाथि लगाउने भनेछन् रसियाको नै नाकाबन्दी बन्न सक्नेछ, उल्टो असर पर्नेछ। त्यसकारण रसिया यसकारण कदम चालेका थिए अगाडि। त्यस भए अमेरिकाको नेतृत्व उनीहरूले सिरियामा हेरिसकेका छन् र सिरियाबाट फर्केको पनि देखिसकेका छन् युरोपियन युनियन र नेटोले। अफगानिस्तानमा पनि हेरिसकेका छन् र फर्केको पनि देखिसकेका छन्। यस्तै अस्ति भर्खर जर्मनीबाट अमेरिकाले आफ्नो सैनिकहरू कटौती गर्दै 2500 सेना फिर्ता लगेको पनि जर्मनीले देखेकै छ। त्यस्तै नेटो कन्ट्रीहरू अरूबाट पनि उसले सैनिक कटौती गर्दै लैजाने र जापानबाट पनि सैनिक कटौती गरेर लैजाने जापानले पनि देखेको छ र जर्मनीले पनि देखेको छ। यसकारण अमेरिका फर्स्ट नीति जुन डोनाल्ड ट्रम्पले ल्यायो त्यसपछि युरोपियन युनियन अहिले भलै आकस्मिक रूपमा एकीकृत देखिएको होस्, नेटो एकीकृत देखिएको होस्, अझै चाहिँ उनीहरूको युनाइटेड अवस्थामा रहेको देखिएको होस्, अब सिधै टुट्न सक्नेछ, किनकि नेटोमा संलग्न चाहने युक्रेन, नेटोमा सामेल गर्न नचाहने रसिया सँग अब कसरी भिड्ने छन् नि एक आपसमा हेर्नु बाँकी छ। यो बडो इन्ट्रेस्टिङ विषय हुँदैछ। आत्तिनु पर्दैन, यो खेला हो जिन्दगी, खेला हो संसार, खेला खेलिरहेका छन्। हामी हेरौँ कसको गोल कति, कसको गोल कति। हस् त, धन्यवाद, नमस्ते। म अब बिदा हुन्छु। कृपया अन्तिममा म फेरि भन्छु, यो च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला र घन्टी बटन थिची लेटेस्ट अपडेट अवश्य प्राप्त गर्नुहुनेछ। र कसैले यो च्यानललाई थप सुदृढ गर्नको लागि, थप कार्यक्रम गर्नको लागि कुनै सहयोग कमेन्ट सबै स्वीकार्य छ। तपाईँहरूको आफ्नो कमेन्ट र कुनै राय सुझाव सहयोग हामी स्वागत गर्नेछौँ। र तपाईँले कुनै कार्यक्रम स्पोन्सर गर्न चाहेमा हामी आभारी रहनेछौँ। धन्यवाद।